नमस्कार, यो समाचारमा स्वागत छ। म सचिता सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। बहुमतका आधारमा गरेका गलत निर्णय सच्याउन नेतृत्वलाई काङ्ग्रेस जिल्ला सभापतिहरूको सुझाव। पुस 11 पछिका निर्देशन नमान्ने चेतावनी। संघीयता नबुझ्दा तीनवटै सरकार अन्यलमा रहेको रक्षा मन्त्री पोखरेलको भनाई। संविधान अनुरूप नीति तथा कार्यक्रम र बजेट ल्याउन नसकेको स्वीकार। सरकारले यो वर्ष 60,000लाई 100 दिनको रोजगारी दिने। 5 अर्ब 1 करोड विनियोजन। कामको सूची पठाउन स्थानीय तहलाई निर्देशन। इरानमा कासिम सुलेमानीको अन्तिम संस्कारमा भागदौड। कम्तीमा 35 जनाको मृत्यु, दर्जनौ घाइते। र लिगमा शेर्पा र फ्रेन्स अझै जितविहीन। 5औं चरणको खेलमा आज पनि गोलरहित बराबरीमा रोकेपछि अङ्क बाँडे। अब समाचार विस्तारमा। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस भित्र संस्थापन र संस्थापन इतर पक्षको विवाद बढ्दै जाँदा अधिकांश जिल्ला सभापतिहरू काठमाडौँ भेला भएर संस्थापनलाई सचिन सुझाव दिएका छन्। सभापति सर्वबहादुर देउवाले वरिष्ठ नेता रामचन्द्र पौडेल समूहका नेताहरूको उपस्थिति बिने 14औं महाधिवेशनको मिति तोकेपछि रुष्ट देखिएका नेताहरूले नेतृत्व नसचिए पाटने धरापमा पर्ने निष्कर्ष निकालेका हुन्। एक रिपोर्ट। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको आन्तरिक विवाद चर्किँदै गएपछि पार्टी मुख्यालय सानेपामा जम्मा भएका असन्तुष्ट पक्षका जिल्ला सभापतिहरूले नेतृत्वलाई गलत निर्णयहरू सच्याएर जान सुझाएका छन्। सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलका बीच असहमति चुलिँदै जाँदा असन्तुष्ट जिल्ला सभापतिहरूले छुट्टै भेला गरेर नेतृत्वलाई गल्ती सच्याएर जान भनेका हुन्। सभापति देउवाको जोडबलमा संस्थापन पक्षले विधान विपरीत विभिन्न निर्णय गरेपछि विवाद झन् चर्किएको हो। संस्थापनले बहुमतका आधारमा गलत निर्णयहरू गरेकाले त्यसलाई सच्याएर अघि बढ्नुको विकल्प नरहेको सभापतिहरूको भनाइ छ। को केन्द्रीय कमिटी दुई भागमा विभाजन जुन भएको छ, अहिले हाम्रो मूलत विषय के हो भन्दा त्यही जुन मुद्दा एजेन्डाहरू जुन निर्णयहरू भएका छन् त्यो निर्णयमा जुन खालको विभाजन भएको छ, यो विभाजनको यो डेट लकलाई चाहिँ आइस ब्रेक गरेर जानुपर्छ र चाहिँ नेताहरूको बिचमा छलफल गर्नुपर्छ। होइन, सहमत असहमत नभएका विषयहरू बैठकमै राख्ने, बैठकमै छलफल गर्ने, बैठकमै उठाएर जाने र केन्द्रीय नेतृत्व जसले होइन अहिले सभापतिज्यू जो हुनुहुन्छ सबै यसलाई मिलाएर लिएर जाने कुरामा उहाँले पहल गरेर जानुपर्छ। र अधिकांश जिल्ला सभापतिहरूले संस्थापनले निर्णय नसच्याएमा क्षेत्रीय सभापति र महाधिवेशन प्रतिनिधिको भेला गराई सभापतिको सबै निर्देशन र 11 पुसपछिका निर्णय अस्वीकार गर्ने चेतावनी समेत दिएका छन्। दुईवटा एजेन्डा यही महासमितिको बैठकमा सभापति स्वयंले घोषणा गर्नुभयो। त्यो घोषणा गरेको एजेन्डालाई केन्द्रीय समितिले फेरि उल्ट्याइदिने काम हो र त्यसलाई विधानमा कायम हो र त्यही विधानमा भएको चिज मसी सुक्न पाउँदा नपाउँदा फेरि त्यसलाई केन्द्रीय समितिले बहुमतका आधारमा निलम्बित गर्ने काम भयो। यी सबै चिजले नेपाली कङ्ग्रेसको विधानलाई आफू अनुकूल व्याख्या गर्ने, आफू अनुकूल निलम्बन गर्ने, आफू अनुकूल फुकुवा गर्ने कामको जुन पार्टीभित्र थालनी भएको छ यो संस्कारले यो संस्कृतिले पार्टीलाई गलत दिशामा लान सक्छ। भेलाले पार्टीका नेताहरूको सहमति बिना नै महाधिवेशनको कार्यतालिका ल्याएको, प्रभावशाली नेताहरूलाई बैठक बाहिर राखेको, बहुमतका आधारमा विधान संशोधन गरेको, विधान विपरीत विभागको संख्या थप गरेको विषयलाई तत्कालै सच्याइनुपर्ने माग राखेका छन्। तर संस्थापन पक्षधरका नेताहरूले भने सभापतिले सबैका कुरा सुन्दा सुन्दै पनि छुट्टै भेला बोलाइनेको कुनै औचित्य नरहेको दावी गरेका छन्। उहाँले त इनिसिएसन लिएकोले हुनुहुन्छ, 4 पटक त केन्द्रीय समिति चाहिँ सर्यो नि। उहाँले चाहिँ केही सबैलाई जुटाएर सहमति गरेर निर्णय गर्छु भनेर चाहिँ सारे हो नि।
त्यस कारण केही नलाएर चाहिँ अनिखेर चाहिँ उहाँहरूको अनुपस्थितिमा पनि निर्णय भएको हो। अझै पनि फेरि सबैजना चाहिँ बसौँ, केन्द्रीय समितिमा बैठक बसौँ, कहाँनिर चाहिँ के छ भने त्यहाँ परिमार्जन गर्ने ठाउँ छ, परिमार्जन गरौँ, सभापति कहीँ नाइ नाइ भनेको ठाउँै छैन, त्यसकारण यो विवादै छैन कि। गत वर्ष पुसमा सम्पन्न महासमिति बैठकले पारित गरेको विधान कार्यान्वयनमा नल्याई केन्द्रीय कार्यसमितिले बहुमतका आधारमा विधान संशोधन गरेको भन्दै नेता रामचन्द्र पौडेल पक्षले निर्णय नमान्ने चेतावनी दिँदै आएका छन्। साथै संस्थापनले निर्णय नसच्याए केन्द्रीय कार्यालयबाट गरिएका सबै परिपत्रहरू कार्यान्वयन नगर्ने पनि नेताहरूले बताएका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा राधिका श्रेष्ठका साथ कान्ति नेउपाने, सानेपा, ललितपुर। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले सरकारले संविधानको मर्म अनुसार नीति तथा कार्यक्रम र बजेट ल्याउन नसकेको स्वीकार गर्नुभएको छ। रक्षा मन्त्री पोखरेलले पुरानै प्रवृत्ति हावी भएका कारण नीति तथा कार्यक्रम र बजेट संविधानको मर्म अनुसार आउन नसकेको बताउनु भएको हो। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वयन समितिले काठमाडौँमा मङ्गलबार आयोजना गरेको कार्यक्रममा उहाँले संवैधानिक व्यवस्था र कार्यान्वयनमा लैजानेहरूबीच द्वन्द हुँदा विकास निर्माणमा अवरोध पुगेको बताउनु भएको छ। रक्षा मन्त्री पोखरेलले समावेशी आर्थिक विकासको लागि तीनवटै तहका सरकारको संलग्नता र सक्रिय सहभागिताबाट मात्र योजना निर्माण गरी कार्यान्वयन र निरीक्षणमा जानुपर्ने बताउनु भएको छ। उहाँले विकास मैत्री सरकारी नीति र लगानी मैत्री वातावरण स्रोत र साधनको अधिकतम परिचालन तथा इमान्दार कर्मचारी तन्त्रको विकास भए मात्र आर्थिक विकास र समृद्धि सम्भव भएको बताउनु भएको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले समावेशी आर्थिक विकासको लागि उत्पादनका साधनहरूमाथि सबैको पहुँच समान हुनुपर्ने बताउनु भएको छ। भूमि, पुँजी र प्रविधिको वितरणमा समान पहुँच नभए मुलुकमा आर्थिक विकास सम्भव नभएको र त्यसको लागि संघीयता कार्यान्वयनमा आएको स्पष्ट पार्नु भएको हो। संसदीय समितिले आयोजना गरेको समावेशी विकास र समृद्ध नेपाल कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री खतिवडाले संघीय संरचनाको माध्यमबाट समावेशी विकासको परिकल्पना गरेकाले वित्तीय समावेशीकरणमा सरकारले ध्यान दिनुपर्ने बताउनु भएको छ। उहाँले गाउँ गाउँमा समतामूलक विकासको लागि स्थानीय तहले बजेट पनि विनियोजन गर्ने र समान रूपले विकास हुने बताउनु भएको हो। यसको लागि सरकारले उत्पादनका साधन र स्रोतको समान वितरणमा जोड दिएको पनि उहाँले बताउनु भएको छ। कार्यक्रममा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा अर्थविद डाक्टर सोडी वाग्लेले समावेशी आर्थिक विकासका लागि विदेशी सहयोगहरू बाधक बन्न सक्ने बताउनु भएको छ। उहाँले नेपालको राजनीतिक क्षेत्र सँगसँगै आर्थिक, मौद्रिक तथा जलवायु लगायतका विकासमा पनि विदेशी मुलुकसँग समन्वयन गर्नुपर्ने अवस्था रहेको तर्क गर्नुभएको छ। कार्यक्रममा नेपाल 2030 लक्ष्य, प्रवृत्ति, साधन र जोखिम, समावेशी विकास र समृद्धि, राज्यको नीति, संकल्प र वर्तमान अवस्था र महिला र समावेशी विकास लगायतका विषयमा कार्यपत्र प्रस्तुत गरिएको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले कृषकहरूलाई सामाजिक सुरक्षा कोषको दायरामा ल्याउने योजना अघि सारेको छ। मन्त्रालयले मङ्गलबार पत्रकार सम्मेलन गरी कृषक मजदुरलाई श्रमिकको दायरामा ल्याउने योजनाबारे जानकारी गराएको थियो। श्रम मन्त्री रामेश्वर राई यादवले कृषकहरूलाई पेन्सन सुनिश्चित गर्न र बिमाको दायरामा ल्याउन श्रमिकको दायरामा ल्याउने योजना अघि सारेको बताउनु भएको थियो। कृषि मजदुरलाई अन्य श्रमिक सरह सुविधा व्यवस्था गर्न विशेषज्ञहरूको प्राविधिक अध्ययन टोली बनाइएको र त्यसको प्रतिवेदन अनुसार कार्ययोजना बनाउने पनि उहाँको तर्क छ। मन्त्री यादवले मध्य पूर्वमा रहेका नेपालीहरूको उद्धारको लागि परराष्ट्र मन्त्रालयको अगुवाईमा गृह मन्त्रालय र श्रम मन्त्रालयको समन्वयनमा रेस्क्यु गर्न पनि थालेको बताउनु भएको छ। उहाँले तीनवटै मन्त्रालयहरूले रेस्क्युका लागि योजना बनाइरहेको उहाँको भनाइ छ।
स्वास्थ्य तथा जनसंख्या मंत्री भानुभक्त ढकालले अस्पताल के कर्मचारी को मेलो मतमा बिरामीहरूलाई निजी अस्पताल पठाउने गरेको पाइएको बताउनु भएको छ। कान्तिबाल अस्पताल को वार्षिक उत्सव कार्यक्रम में स्वास्थ्य मंत्री ढकालले अस्पताल का जिम्मेवारी कर्मचारी एम्बुलेन्स चालक र ट्याक्सी चालक को मेलो मतमा बिरामी निजी अस्पताल पठाउने गरेको पाइएको बताउनु भएको छ। आस्थाको केन्द्र अस्पताल भए पनि आफै बिरामी भयो भने बिरामीहरूको हालत स्वाभाविक रूपमा निको नहुने भन्दै ढकालले उपचारको लागि सरकारी अस्पतालमा आउने बिरामीलाई निजीमा पठाउने गरिएको पनि बताउनु भएको छ। मन्त्री ढकालले चिकित्सकहरूको आचरण र व्यवहारमा सुधार गर्न सके मात्रै सरकारी अस्पतालको अवस्था सुधार गर्न सकिने बताउनु भएको छ। निजी क्लिनिकहरूको घेराबन्दीमा अस्पताल पर्नु राम्रो नभएको मन्त्री ढकालको तर्क पनि छ। उहाँले कर्मचारी सरुवा गर्दा शुल्क बुझाउने परिपाटीको निरन्तरतापूर्वक अन्त्य गर्ने र औषधि खरिद बिक्रीमा कुनै कमिसनको खेल अन्त्य गर्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। कान्तिबाल अस्पतालले आईसीयूमा अभावमा अझै पनि बिरामी अनिन्त्र रिफर गर्नुपर्ने अवस्था कायम रहेको जनाएको छ। अस्पतालको 58 वार्षिक उत्सवमा आयोजित कार्यक्रममा निर्देशक डाक्टर आरपी बिच्छाले दूरदराजबाट आउने बिरामीलाई अझै पनि अनिन्त्र पठाउनु पर्ने अवस्था रहेको बताउनु भएको छ। उहाँले 2 महिना अघि 10 बेडको इन्टरमिडिएट केयर युनिट स्थापना गरिएपछि करिब 70% बालबालिका निजी अस्पतालमा रिफर गर्नुपर्ने बाध्यता हटेको बताउनु भएको छ। कार्यक्रममा यो वर्ष कान्तिमा बहिरङ्गतर्फ 70,000 र आकस्मिकतर्फ 27,000 बालबालिकालाई सेवा दिएको बताएको छ। निर्देशक बिच्छाले गत वर्ष 2,000 बालबालिकाको शल्यक्रिया गरेको र 10,000ले अन्तरङ्ग सेवा लिएको बताउनु भएको छ। कार्यक्रममा चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान नेम्सका उपकुलपति प्रोफेसर डाक्टर डिएन शाहले बालरोगको क्षेत्रमा नेपालले गरेको अनुसन्धान गर्व गर्न लायक भएको बताउनु भएको छ। अब पालो आर्थिक समाचारको श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले यो वर्ष 60,000लाई 100 दिनको रोजगारी दिने भएको छ। मन्त्रालयले आगामी 3 महिने कार्ययोजना सार्वजनिक गर्दै प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत यो वर्ष 60,000लाई 100 दिनको रोजगारी दिने योजना रहेको जनाएको हो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय अन्तर्गत प्रधानमन्त्री रोजगार कार्यक्रम महाशाखाका सहसचिव प्रकाश दाहाले कार्यक्रमका लागि यस वर्ष 5,01,00,000 विनियोजन भएको बताउनु भएको छ। सहसचिव दाहालले गत वर्षमा झार उखेल्ने प्रकृतिका कामहरूमा बजेट खर्च भएको भन्ने गुनासो यो वर्ष नआउने बताउनु भएको छ। गत वर्ष कार्यक्रमको तयारी गर्नुपर्ने भएका कारण स्तरीय काम हुन नसकेको स्वीकार गर्दै उहाँले यो वर्ष स्थानीय तहले गर्ने कामको सूची पहिले नै पठाउनु पर्ने गरी निर्देशन दिएको पनि बताउनु भएको छ। पुँजी बजारमा निरन्तर सुधार हुन थालेपछि आम लगानीकर्ता उत्साहित हुँदै गएका छन्। निकै न्यून कारोबार हुँदै गएको नेपाली शेयर बजारमा मंगलबार मात्र 1,10,00,000,000 रुपियाँ बराबरको कारोबार भएको छ। त्यसैले नेप्से सूचक लगातार 7 हप्ताको तेस्रो दिन पनि दोहोरो अङ्कले बढेको छ। एक रिपोर्ट। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक साताको तेस्रो दिन मंगलबार 16.23 अङ्कले बढेर 1,216.92 अङ्कमा कायम भएको छ। त्यस्तै क वर्गका कम्पनीहरूको मापन गर्ने सेन्सेटिभ परिसूचक पनि 4.13 अङ्कले बढ्दै 264.81 बिन्दुमा पुगेको छ। त्यस्तै मङ्गलबार कुल 38,80,000 कित्ता सेयर खरिद बिक्री हुँदा 1,10,00,000,000 माथिको कारोबार भएको छ। करिब 1 महिनापछि कारोबार रकमले मङ्गलबार नयाँ इतिहास कायम गरेको हो। यस्तै कारोबार भएका कुल 12 उपसमूहमध्ये 2 उपसमूहको सेयर ओह्रालो लाग्दा 10 उपसमूहको सेयर उकालो लागेको छ। होटेल 8.37 र उत्पादनमूलक समूह 22.66 बिन्दुले ओह्रालो लागेको छ। बैङ्किङ 19.03, व्यापार 1.01, विकास बैङ्क 16.18, जलविद्युत 17.55, वित्त 5.02, निर्जीवन बिमा 86.56, अन्य 1.52, लघु वित्त 32.9, जीवन बिमा 1.04 र सामूहिक लगानी कोष 0.01 ले वृद्धि भएको छ।
नेप्सेका अनुसार मंगलबार सबैभन्दा बढीको कारोबार माछा पुस्रे ब्याङ्कको भएको छ। सो ब्याङ्कको मात्र 19,49,13,413 रुपैयाँको कारोबार भई शीर्ष स्थानमा रह्यो। त्यस्तै सिभिल लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताले 10% कमाउँदा वोमी माइक्रो फाइनान्स वित्तीय संस्थाका लगानीकर्ताले 9.97% कमाएका छन्। यस्तै गुमाउनेमा बोटल्स नेपाल तराई लिमिटेडका लगानीकर्ता परेका छन्, जसको शेयर मूल्य 3.93% गिरावट आएको छ। मंगलबार कुल 179 कम्पनीको कारोबार भएकोमा 137 कम्पनीको मूल्य बढेको छ भने 32 कम्पनीको मात्र शेयर मूल्यमा गिरावट आएको छ, बाँकी कम्पनी भने स्थिर रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले गत साता हवाई आक्रमण गर्दा मृत्यु भएका इरानका वरिष्ठ सैन्य नेता कासिम सुलेमानीको शवयात्रामा भागदौड हुँदा कम्तीमा 35 मृत्यु भएको थियो। सुलेमानीलाई उनको गृहनगर केरमानमा समाधिस्थ गर्न लाग्दा उनको अन्तिम संस्कारमा लाखौं मानिसहरू पनि भेला भएका थिए। आपतकालीन सेवाका अधिकारीहरूले मानिसहरू हत्ताहत्ता भएको पुष्टि गरेका छन्। समाचारमा उल्लेखित विवरण अनुसार दर्जनौं मानिसहरू घाइते भएको व्यवसायले जनाएको छ। शोकाकुल मानिसहरूले सुलेमानीको तस्विर र रातो झण्डा बोकेका थिए। सिया परम्परा अनुसार रातो झण्डाले प्रतिशोधको संकेत गर्ने पनि बताइएको छ। उनको शवलाई शहीदको लागि बनाइएको एउटा चिहानमा अन्त्येष्टि गरिएको छ। सुलेमानीको मृत्युपछि अमेरिका र इरानबीच तनाव पनि चुलेको छ। इरानको विशिष्ट सैन्य बल कुर्स फोर्सका प्रमुख सुलेमानीलाई सर्वोच्च नेता आयतुल्ला अली खामेनी पछि दोस्रो लोकप्रिय नेताको रूपमा मानिँदै आएको थियो, तर अमेरिकाले उनलाई आतंककारी घोषणा गरेको थियो। अब खेल समाचार। शहीद स्मारक डिभिजन लिग फुटबलमा हिमालयन शेर्पा क्लब र फ्रेन्ड्स क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा मंगलबार शेर्पा र फ्रेन्ड्सले गोलरहित बराबरी खेलेका हुन्। खेलमा पाएको अवसरलाई सदुपयोग गर्न नसक्दा दुवै टोलीले एक एक गोलमा अङ्कमा चित्त बुझाएका हुन्। बराबरीसँगै दुवै टिम अझै जितविहीन भएका छन्। पुरै खेलमा दुवैले त्यस्तो डरलाग्दो प्रहार भने गर्न सकेका थिएन। लेगको पुछारबाट दोस्रो र तेस्रो स्थानमा रहेका दुवै टिमका लागि यो बराबरीले झन् घाटा लागेको छ। शेर्पाको जारी लिगमा तेस्रो बराबरी हो भने फ्रेन्ड्सको दोस्रो बराबरीसँगै शेर्पाले 5 खेलमा 3 अङ्क जोडेको छ। शेर्पा लिगको 12 स्थानमा रहेको छ। 5 खेलमा 2 अङ्क जोडेको फ्रेन्ड्स 13 स्थानमा रहेको छ। जारी लिगमा 11 अङ्क सहित मनाङ मर्स्याङदी क्लब तालिकाको शीर्ष स्थानमा छ। मच्छिन्द्र क्लब 10 अङ्क सहित दोस्रो स्थानमा रहँदा त्रिभुवन आर्मी तेस्रो स्थानमा रहेको छ। उसको अङ्क जोडेको छ। अङ्कविहीन रहेको सरस्वती क्लब तालिकाको पुच्छारमा रहेको छ। खेल समाचार सँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुन अघि प्रमुख समाचार पुनः एकपटक। बहुमतका आधारमा गरेका गलत निर्णय सच्याउन नेतृत्वलाई काङ्ग्रेस जिल्ला सभापतिहरूको सुझाव। पुस 11 पछिका निर्देशन नमान्ने चेतावनी। संघीयता नबुझ्दा 3 सरकार अन्यलमा रहेको रक्षा मन्त्री पोखरियलको भनाई। संविधान अनुरूप नीति तथा कार्यक्रम र बजेट ल्याउन नसकेको स्वीकार। सरकारले यो वर्ष 60,000 100 दिनको रोजगारी दिने। 5,01,00,000 विनियोजन कामको सूची पठाउन स्थानीय तहलाई निर्देशन। इरानमा कासिम सुलेमानीको अन्तिम संस्कारमा भागदौड, कम्तीमा 35 मृत्यु, दर्जनौ घाइते। र लिगमा शेर्पा र फ्रेन्ड्स अझै जितविहीन, 5 चरणको खेलमा गोल रहित बराबरीमा रोकेपछि अङ्क बाँडे। यो समाचार सकियो। तपाईँ यो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र यो खबर .com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्ते।